जसपालाई सत्तारूढ दल गठबन्धन फर्काउन भित्री तयारी। यस्तो बालेन विरुद्धको नाराबाजीप्रति मधेसी आयोगको चासो कारबाही गर्न गृहमा पत्रचार। स्याङ्जा 2 मा धनराजको अग्रता कायमै। नेकपा एमालेकी पद्मा अर्याल 2000 मतान्तरले पछाडि। नयाँ पार्टी खोल्ने तयारीमा नेकपा पूर्व एमालेका नेता प्रभु शाह, पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काबीच भयो भेटवार्ता। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। प्रचण्डले प्रधानमन्त्री पद मागेपछि सत्तारूढ दल गठबन्धनमा मच्चियो निकै ठुलो खटपट। गठबन्धनकै सरकार बन्छ, स्पष्ट बहुमत भइसकेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउबाकै वर्चस्व देखिने शेखर कैरालाको अभिव्यक्ति। सुनसरी 4 मा काङ्ग्रेसको क्लिन स्विप, कडा प्रतिस्पर्धा बीच मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको जित। स्वास्थ्य लोकप्रियताका लागि वृद्ध भत्तामा प्रतिस्पर्धा हुँदैछ। अब 50 वर्षमै वृद्ध भत्ता दिन्छु भन्न बेर नभएको नेता गगन कुमार थापाको अभिव्यक्ति। देउबाकै नेतृत्वमा सरकार बन्ने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको ठोकुवा। 4-5 तल्ले घर ठडाएर भाडामा लगाउने सुकुम्बासीहरूलाई कारबाही गर्ने मन्त्री मेटमणि चौधरीको धम्की। नेकपा माओवादी केन्द्र समाजवादी पार्टीको एकताबारे नेकपा एमाले रहितकी एमाले सहित एकीकृत समाजवादीमा चर्किँदै विवाद। दोलखाका 10 केन्द्रमा कडा सुरक्षाका बीच आज मतदान हुने। डाक्टर सीके राउतलाई बधाई दिँदै नेता विमलेन्द्र निधिले गरे गठबन्धनमा सहभागी हुन प्रस्ताव। 152 जना यात्रु लिएर थाइल्यान्डका लागि उडेको नेपाल एयरलाइन्सको विमान बङ्गलादेशमा आकस्मिक अवतरण। के भयो त यसबारे सम्पूर्ण जानकारी। नयाँ सरकारको होमवर्क, सत्तारूढ दल गठबन्धन रोक्न नेकपा एमालेलाई 34 जना सांसद चाहिने। बुढा नेताहरूलाई आराम गर्न भन्दै अब देशको गाडी हाँक्ने पालो हाम्रो हो भन्दै गगन कुमार थापाको यस्तो घोषणा। रूपन्देहीमा काङ्ग्रेसका 11 नेताले मागे जिल्ला सभापतिको राजीनामा। र हालसम्म 162 स्थानको आयो मत परिणाम। कहाँ कसले कति जित्यो त यसबारे सम्पूर्ण जानकारी। नेकपा यसले थ्रेसहोल्ड कटायो कि नै त यसबारे पनि सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन विराटनगर प्रदेश 1 को 28 वटा सङ्घीय निर्वाचन क्षेत्रमध्ये मतगणनाको अन्तिम क्षेत्र बनेको सुनसरी 4 मा नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की निर्वाचित भएका छन्। कार्कीले 112 मतान्तरले नेकपा एमालेका केन्द्रीय सदस्य जगदीश प्रसाद कुशेयतलाई पराजित गरेका हुन्। अन्तिम मतपरिणाम अनुसार सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 30,483 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। पराजित भएका कुशेयतले 30,371 मत पाएका हुन्। ज्ञानेन्द्र बहादुर कार्कीले बराहा क्षेत्र नगरपालिका 10 को अन्तिम 200 मत गन्न बाँकी हुँदा 31 मतले अगाडि रहेका थिए। काङ्ग्रेसले निरन्तर अग्रता लिएको उक्त वडाकै मतले कार्की निर्वाचित हुन सक्ने सङ्केत देखिएपछि मतगणना स्थल इनरुवा स्थित भगवती मावि प्राङ्गणमा काङ्ग्रेसका सयौं नेता तथा कार्यकर्ताहरू विजय उत्सवको तयारी गरेका थिए। कार्कीको जितलाई उनीहरूले सुनसरीका बाँकी 3 वटा निर्वाचन क्षेत्रमा बेहोरेको हारको बदलाका रूपमा लिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनकी सरकार बन्ने र त्यसका लागि स्पष्ट बहुमत पुगिसकेको बताएका छन्। पूर्व सभामुख सिन्धुपाल्चोकका प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचित जनप्रतिनिधि र परिवारसहित सुकुटे रिसोर्ट पुगेका पुष्पकमल दाहाल प्रचण्डले यही गठबन्धनकै सरकार बन्ने बताएका हुन्। कोसिस नलमा माओवादी नमिली कसैको बहुमत पुग्दैन। एकीकृत समाजवादी पार्टी, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदले गर्दा गठबन्धनकी सरकार बन्छ। प्रचण्डको भनाइ उद्धृत गर्दै माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष तथा प्रदेश सांसद सरल सहयात्रीले जानकारी दिएका छन्। यही गठबन्धनलाई निरन्तरता दिने कुरामा काङ्ग्रेस प्रतिबद्धता भएको समेत बताएका छन्। थुनामा रहेका रेशम चौधरीलाई प्रचण्डले सोमबार, माधवकुमार नेपालले मङ्गलबार, दिल्ली बजार
सदरखोरमै पुगेर भेट गरेका थिए। शक्ति बाँडफाँडका विषयमा समानुपातिक तर्फको अन्तिम मत परिणाम आएपछि प्याकेजमै छलफल हुने प्रचण्डले बताएका हुन्। शक्ति बाँडफाँडको विषयमा सबै चुनावी मत परिणाम आएपछि छलफल हुन्छ। प्रचण्डले भने यसबारे प्रधानमन्त्रीसँग छलफल हुने बताएका छन्। पहिलो चरणमा नेकपा माओवादी केन्द्रले नै प्रधानमन्त्री पाउनु पर्ने पौडेलले बताउँदै गठबन्धन सरकारको पहिलो प्रधानमन्त्री प्रचण्ड हुनुपर्ने र त्यसको स्वाभाविक दाबी हुने उनको भनाइरहेको छ। प्रधानमन्त्रीमा पहिलो दाबी हाम्रो रहन्छ र त्यो स्वतः हक लाग्छ। उनले भने काङ्ग्रेसलाई पहिला पनि सरकार बनाउन दिएकै हो, अहिले त झन् अस्तिकै गठबन्धनकै निरन्तरता भएकाले पहिलो प्रधानमन्त्री तपाईँ हुनुपर्छ भनेका छौँ। उहाँले काङ्ग्रेससँग यसबारे कुरा हुन्छ भन्नुभएको छ। काङ्ग्रेसले माओवादीलाई प्रधानमन्त्री बनाउने नैतिक दायित्व पुरा गर्ने विश्वास लिएको समेत बताइएको छ। अध्यक्ष प्रचण्डले चुनावी मत परिणाम अनपेक्षित रहेको बताउँदै अब नयाँ ढङ्गले अगाडि बढ्ने बताएका छन्। उनले अब युवालाई अगाडि बढाउने प्रक्रिया थालिएको बताउँदै आन्दोलनलाई बचाउन युवाहरूले हामीले गरेको आन्दोलन र हिस्ट्रीको रक्षा गर्दै अगाडि बढाउने दायित्व युवाहरूको कानमा आएको प्रचण्डले भनेको उनले बताएका छन्। माओवादी पार्टी सुदृढ गर्नुपर्ने प्रचण्डको भनाइरहेको छ। दर्शक महानुभावहरू, अन्ततः यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धनमा प्रधानमन्त्री पद मागेपछि खटपट सुरु भएको बताइएको छ। दर्शकबिन यसैबीच यता स्याङ्जा 2 को निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसका धनराज गुरुङले अग्रता कायम राखेका छन्। पछिल्लो मतगणना अनुसार गुरुङ 2006 मतले अगाडि रहेका छन्। उनले 7,476 मत प्राप्त गर्दा नेकपा एमालेकी पद्मा अर्यालले 5,470 मत ल्याएकी हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङले 2,153 मत पाएका छन्। यसै गरी प्रदेशसभाको तर्फ पनि काङ्ग्रेसका भोजराज अर्यालले अग्रता लिइरहेका छन्। अर्यालले 8,251 मत प्राप्त गर्दा नेकपा एमालेका मोहन रेग्मीले 6,170 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी नेपाललाई पुनः सत्तारूढ दल गठबन्धन फर्काउन पहल भएको छ। आम निर्वाचन अन्तर्गत उम्मेदवारी मनोनयन दर्ताका केही दिन अघि सत्तारूढ दल गठबन्धन छाडेर नेकपा एमालेसँग तालमेल गर्न पुगेको जसपालाई फेरि सत्ता गठबन्धन दलमै फर्काउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छलफल चलाएका छन्। मङ्सिर 13 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बीच लामो छलफल भएको छ। गठबन्धनमा फर्किन जसपा अध्यक्ष यादव पनि सकारात्मक रहेको माओवादी केन्द्र स्रोतले जानकारी दिएको छ। नयाँ सरकार बनाउन सत्तारूढ दल गठबन्धन पूर्ण बहुमत नभएकै कारण सत्ता समीकरणमा जसपालाई सामेल गर्ने प्रयास स्वरूप सो पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरिएको स्रोतको भनाइरहेको छ। गठबन्धनमा फर्किन अध्यक्ष यादव सकारात्मक देखिए पनि उनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि निकट सम्पर्कमा रहेको बताइएको छ। सप्तरी 2 मा पराजित भएपछि काठमाडौँ फर्केका अध्यक्ष यादवले नेकपा एमालेका अध्यक्ष ओलीसँग पनि छलफल गरिसकेका छन्। जसपाका एक नेताले भने हाम्रो पार्टीले दुवै गठबन्धनसँग कुराकानी गरिरहेको छ। जोसँग कुरा मिल्छ हाम्रो मुद्दा र एजेन्डालाई जसले साथ दिन्छ उसैलाई सहयोग गर्ने हाम्रो रणनीति भएको बताइएको छ। ती नेताले जसपा अहिले कुनै पनि गठबन्धन नरहेको दावी गर्दै उनले भने चुनावमा नेकपा एमालेसँग केही सिटमा तालमेल मात्र गरिएको थियो। चुनाव सकिएपछि अहिले त्यो दलसँग कुनै गठबन्धन नभएको बताइएको छ। केही पहिले जसपाका अध्यक्ष यादवले आफ्ना निकट नेताहरूलाई बोलाएर जसपा कुनै गठबन्धनमा नरहेको र जुन दलसँग मुद्दा र एजेन्डाहरूमा कुरा मिल्छ त्यही दलसँग सहकार्य गर्ने भनेको ती नेताले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नयाँ पार्टी खोल्ने तयारीमा नेता प्रभु शाह लागेको खबर प्राप्त भएको छ। स्वतन्त्र उम्मेदवारी दिएर रौतहट प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट चुनाव जितेका नेता प्रभु शाह नयाँ पार्टी खोल्ने तयारीमा जुटेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको टिकट वितरणमा असन्तुष्टि जनाउँदै शाहले पार्टीबाट विद्रोह गरेर रौतहट 3 मा स्वतन्त्र उम्मेदवारी दिएका थिए। यद्यपि प्रभु शाहलाई नेकपा माओवादी केन्द्र सहित सत्तारूढ दल गठबन्धनले चुनावमा सघाएको थियो। माओवादीबाट उम्मेदवारी दिएका रविन्द्र पटेललाई रौतहट 2 मा ब्याक भएर शाहलाई समर्थन गर्न माओवादी केन्द्रले निर्देशन दिएको थियो। तर पटेलले उम्मेदवारी फिर्ता लिन नमानेपछि उनी माओवादीको कारबाहीमा परेका थिए। यस्तै शाहकै समूहबाट रौतहट 2 मा स्वतन्त्र उम्मेदवारी दिएका किरण कुमार शाह निर्वाचित भएका छन्। निर्वाचित भइसकेपछि शाहले काङ्ग्रेस छाडेर
स्वतन्त्र उम्मेदवारी दिई सरलाई 4बाट निर्वाचित अमरेश कुमार सिंहलाई समेत जोड्न खोजेका छन्। नयाँ पार्टी निर्माणमा प्रभु शाहले सिंहलाई समेत सहभागी गराउन खोजेको उनी निकट नेताहरूले बताएका छन्। प्रभुजी नयाँ दल खोल्ने अभियानमा जुट्नु भएको छ। कम्युनिस्ट दल खोल्नुहुन्छ कि गैर कम्युनिस्ट भन्न सकिँदैन, उनी निकट यी नेताले भने। तर अब उहाँ नयाँ दल खोल्नेमा करिब निष्कर्षमा पुगेको बताइएको छ। यसैबीच शाहले नेकपा एमालेमा गएका पूर्व माओवादीका असन्तुष्ट नेतालाई समेत जोड्ने भन्दै भेटघाट जारी राखेका छन्। यसैबीच यता नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको एकताबारे नेकपा एमाले रहित कि नेकपा एमाले सहित भन्ने एकीकृत समाजवादी पार्टीमा विवाद चर्किएको छ। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादी जुम्लाका अध्यक्ष अग्निप्रसाद नेउपाने सहितका नेता चुनाव अघि नै पुरानो पार्टी नेकपा एमालेमा फर्किए। कार्तिक 21 गते नेकपा एमाले र एकीकृत समाजवादी पार्टी जुम्लाले जारी गरेको विज्ञप्तिमा भनिएको थियो, कम्युनिस्ट आन्दोलनको मूल प्रवाहमा समेत भयो। नेउपाने मात्र होइन, गुल्मीका जिल्ला अध्यक्ष नरेश भण्डारी पनि एकीकृत समाजवादी छोडेर एमालेमै फर्किएको घोषणा गरेका थिए। नेउपाने र भण्डारी लगायतका नेता नेकपा एमालेमै फर्किनुको एउटा कारण थियो एकीकृत समाजवादीको माओवादी केन्द्रसँग एकता गर्ने निर्णय। चुनाव अघि नै माओवादी र एकीकृत समाजवादीको एकता गर्ने निर्णय सम्बन्धी विवाद समाजवादीभित्र को आगो चाहिँ फैलिएको थियो। जिल्ला तहमा मात्रै होइन, अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलना खनाल पछि पनि तेस्रो वरियतामा रहेका नेता मुकुन्द नेउपाने पनि असन्तुष्ट बनेका छन्। माओवादी केन्द्रसँग एकता गर्ने निर्णयप्रति भने माओवादीमा जाने भन्ने निर्णय न स्थायी कमिटीले गरेको हो न त केन्द्रीय कमिटीले। कमिटीको बैठकले बोलाएर छलफल गरौँ भन्ने मेरो कुरा हो। नेउपानेले भने बैठक नै नबोलाई केन्द्रीय कार्यालयमा केही मान्छे बसेर निर्णय गर्न सर्कुलर गर्ने काम गर्नुभयो, यो उपयुक्त छैन भनेर नेकपा यसमा यति बेला निकै भाँडभैलो मचिएको छ। यसलाई कार्यकर्ताले स्वीकार गर्दैनन् भन्ने मेरो मत हो। नेउपाने लगायतका नेताहरूले एकता गर्ने निर्णय माथि प्रश्न उठाएपछि नेपाल त्यति बेला माओवादीसँग पार्टी एकता गर्न हस्किएका थिए। दर्शक महानुभावहरू, चुनावका बेला पार्टीमा विवाद बढेपछि पार्टीले थप क्षति बेहोर्ने एकताका लागि लबिङमा लागेका नेताहरूको मत थियो। एकताका पक्षमा रहेका नेताहरूको जोड कहाँसम्म रह्यो भने चुनावमा माओवादी र एकीकृत समाजवादीको एउटै घोषणापत्र बनाएर जाने र एउटै घोषणापत्र बनाएर चुनावमा उम्मिदा मुख्य गरी रणनीतिक दुई लाभ हुने बुझाइमा थिए नेपाल निकट नेताहरू भने पहिले सत्तारूढ दल गठबन्धनमा नेपाली काङ्ग्रेसको बलियो बार्गेनिङ, दोस्रो दुवै पार्टी एक भएर चुनावमा जाँदा नेकपा एमालेका अध्यक्ष ओली माथिको प्रहार अझ सशक्त हुन्छ। त्यति बेला उक्त एउटा प्रक्रिया थाती राखेर माओवादी र एकीकृत समाजवादी पार्टी चुनावमा होमिएका हुन्। एक्लै सत्तारूढ दल गठबन्धनबाट चुनाव गएपछि दुवै पार्टीले क्षति बेहोरेका छन्। एकीकृत समाजवादीलाई समानुपातिक निर्वाचनमा 3% को थ्रेसहोल्ड कटाउन मुस्किल छ भने माओवादीले 2074 को तुलनामा प्रत्यक्षमा ठूलो क्षति बेहोर्नु परेको छ। माओवादी केन्द्रले प्रत्यक्षमा 17 सिटमा मात्रै जितेको छ। गठबन्धनबाट 46 वटा ठाउँमा जितेर उम्मेदवारी दिएकोमा 2074 माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 36 सिट जितेको थियो। दर्शकबिन सबै आकलन हेर्दाखेरि नेकपा यसभित्र नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नु हुँदैन भनेर निकै धेरै नेताहरू लागेको बुझिएको छ। यसै कारणले नेकपा यस फेरि दुई टुक्रा हुन सक्ने सङ्केत गरिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दोलखामा आज बिहिबार प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि पुनः मतदान हुने भएको छ। बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म हुने निर्वाचनको सुरक्षा व्यवस्था कडा पारिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय दोलखाले जानकारी दिएको छ। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठका अनुसार शान्तिपूर्ण रूपमा मतदान गर्ने व्यवस्था मिलाइएको छ। मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था कडा पारिएको मतदाताले ढोक्कसँग मतदान गर्न सक्ने उनले बताएका छन्। उनले भने निर्वाचनको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनाले सुरक्षा दिनेछ। मतदाता मतदान स्थल र केन्द्रमा सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना बाक्लो रूपमा परिचालन गरिने उनको भनाइरहेको छ। मतदानका लागि प्रत्येक मतदान केन्द्रमा 8 जना रहने गरी 80 जना कर्मचारी रहने व्यवस्था मिलाइएको भनाइरहेको छ। मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनमा धाँधली भएको भन्दै विवाद भएपछि निर्वाचन आयोगले पुनः मतदान गराउने निर्णय गरेको थियो।
सोही अनुसार 10वटा मतदान केन्द्रमा पुनः मतदान हुँदैछ। मतदाता परिचय नभएका मतदाताका लागि नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, लाल पूर्जा वा नेपाल सरकारबाट जारी भएका परिचय पत्रका आधारमा समेत मतदान गर्न पाउने व्यवस्था मिलाइएको छ। जिल्लाको बैतेश्वर गाउँपालिका 2 जनज्योति माध्यमिक विद्यालय, पुतली काठ मतदान केन्द्र क र ख र सोही गाउँपालिका 3 को कालिम्पोङ लगायतका 10 स्थानहरूमा मतदान हुने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच भेटवार्ता भएको छ। हालै सम्पन्न निर्वाचनमा सप्तरीबाट विजयी भएका अध्यक्ष सीके राउत र काङ्ग्रेसका नेता विमलेन्द्र निधि बीच निवासमा नयाँ बानेश्वरमा भेटवार्ता भएको हो। बुधबार दिउँसो भएको करिब 1 घण्टा लामो भेटका क्रममा निधिले निर्वाचनमा सफलता हासिल गरेकोमा राउतलाई बधाई दिएका थिए। भेटमा निधि र राउत बीच मुलुकको समसामयिक राजनीतिक विषयमा कुराकानी भएको थियो। निधिको सचिवालयले जानकारी दिएको छ। निधिसँगको भेटमा राउतले आफ्नो बारेमा अनावश्यक भरम फैलाइएको बताउँदै आफू शान्ति र लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादी पार्टी भएको र काङ्ग्रेससँग सहकार्य गर्न तयार रहेको स्पष्ट पारेका छे। नेता विमलेन्द्र निधिले पनि राउतलाई काङ्ग्रेस र सत्तारूढ दल गठबन्धनमा सहभागी हुन प्रस्ताव गरेका थिए। यसैबीच निधिको प्रस्तावमा सहमति जनाउँदै राउतले सङ्घ र प्रदेश सरकार गठनमा सहभागी हुन आफू पूर्ण रूपमा सकारात्मक भएको समेत जवाफ दिएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँबाट थाइल्यान्डको ब्याङ्ककका लागि उडेको नेपाल एयरलाइन्सको विमान बङ्गलादेशमा आकस्मिक अवतरण गरेको छ। इन्डिकेटरमा समस्या आएपछि 152 जना यात्रु लिएर उडेको विमान बङ्गलादेशमा अवतरण गरेको नेपाल वायु सेवा निगम स्रोतले जानकारी दिएको छ। निगमको न्यारो बढी विमान बङ्गलादेशको चट्टगाउँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। प्राविधिक जाँचपछि फेरि सो विमान उडाउने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। विमानमा केही बेर कोलाहल समेत मचिएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आम निर्वाचन 2079 को नतिजा आउने क्रम अन्तिम चरणमा पुग्दा नयाँ सरकार गठनको जोड घटाउ भएको छ। बहुमत ल्याउने लक्ष्यका साथ चुनावमा होमिए पनि सत्तारूढ दल गठबन्धनभित्रै बहुमत नपुग्ने निश्चित भएको छ। सङ्घीय सांसदका 165 निर्वाचन क्षेत्रमध्ये 3 स्थानको नतिजा आउन बाँकी रहँदा सत्तारूढ दल गठबन्धन बहुमत नजिक पुगे पनि सरकार बनाउन पर्याप्त सङ्ख्या भने पुरै नसकेको अवस्था रहेको हो। निर्वाचन आयोगका अनुसार हालसम्म समानुपातिकतर्फ 1 करोड बढी मतदान गणना भइसकेको छ। दुवै निर्वाचन प्रणाली अन्तर्गत कुनै पनि दलको स्पष्ट बहुमत आउन नसकेको अवस्थामा सत्तारूढ दल गठबन्धन र एमाले गठबन्धन दुवै आफ्नो नेतृत्वमा नयाँ सरकार गठनको कसरतमा देखिएका छन्। दर्शक महानुभावहरू, हाल सत्तारूढ दल गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहे तापनि यी मध्ये काङ्ग्रेसले प्रत्यक्षमा 55, एक क्षेत्र गणना अगाडि रहेको सहित सिट जितेको छ। यस्तै हालसम्म समानुपातिकतर्फ 1 करोड 1 लाख मत गनिसक्दाको अवस्थामा काङ्ग्रेसले 32 सिट सुनिश्चित गरिसकेको अवस्था रहेको छ। दर्शकबिन यो समग्रमा हेर्ने हो भने नयाँ सरकारको होमवर्क गर्दा सत्तारूढ दल गठबन्धनलाई रोक्न नेकपा एमालेलाई अझै 34 सिट चाहिने देखिएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अब देशको गाडी हाँक्ने पालो आफूहरूको भएको बताएका छन्। उर्वरा फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै गगन कुमार थापाले पुराना पुस्ताका नेताहरूलाई यहाँसम्म ल्याएकोमा धन्यवाद दिँदै युवाहरूले नेतृत्व गर्नुपर्ने बताएका छन्। मैले मेरो दलभित्र गर्न खोजेको त्यति मात्र हो, तपाईँहरूले यहाँसम्म पुर्याइदिनु भयो, त्यसप्रति मेरो सम्मान छ। योभन्दा अगाडि पनि गाडी हाँक्छु भन्नुभयो भने मेरो प्रश्न छ, मेरो असन्तुष्टि छ। गगन कुमार थापाले भने अब देशको गाडी तपाईँले होइन हामीले हाँक्ने हो, अब गाडी हाँक्ने हाम्रो पालो हो, अब हामीले चलाउँछौँ, गगन कुमार थापाले बताएका छन्। प्रत्येक युगको एउटा समय हुने बताउँदै गगन कुमार थापाले अहिलेको युगमा आफूहरूले नेतृत्व गर्न पाउनुपर्ने बताउँदै हाम्रो समाजको सन्तुलन ठिक ढङ्गले भेट्न सक्नुपर्छ। कहाँ चित्त बुझाउने, कहाँ चित्त नबुझाउने हो, चित्त बुझाउने ठाउँमा चित्त बुझाउँ, चित्त नबुझाउने ठाउँमा नबुझाउँ, प्रश्न गरौँ, गगन कुमार थापाले बताएका छन्।